दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी सेन्टरमा स्वागत छ। म निरज राज जोशी। कुनै पनि मुद्दा या अभियोगको प्रक्रियालाई अन्तिम न्याय निरूपण गर्ने काम अदालतको हो र त्यो रहनु पनि पर्छ। यसमा नै अदालतको गरिमा र न्यायिक स्वतन्त्रता रहन्छ। तर कुनै पनि अभियोगको प्रारम्भ नेपाल प्रहरीको अनुसन्धान र सरकारी वकिलको लेखापढीबाट अगाडि बढ्ने गर्दछ। तर कसैको विरुद्ध जाहेरी परिरहँदा त्यसलाई कति संवेदनशीलताका साथ प्रक्रियामा लैजाने र त्यो पनि प्रहरी र सरकारी वकिलकै गम्भीरतामा तत्कालीन रूपमा निर्भर रहन्छ। कतै यी दुवै निकायमा संवेदनशीलतामा कमी देखिएमा न्यायिक निरूपणमा अन्याय भएर पीडित नै अझ पीडित हुने सम्भावना पनि देखिन्छ। आज हामी कानुनमा रहेका छिद्रको प्रयोग गरी कसरी न्यायिक प्रक्रियालाई कमजोर बनाइन्छ, प्रहरीको अनुसन्धान प्रक्रियालाई अझ प्रभावकारी बनाउने कसरी लगायतका विषयसँग सम्बन्धित रहेर आजको एपिसेन्टरमा बहस गर्दैछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता तथा गण्डकी प्रदेशका पूर्व प्रदेश प्रमुख बाबुराम कुँवर, त्यसैगरी नेपाल प्रहरीका पूर्व डिआइजी एवं प्रतिनिधि सभाका सदस्य नवराज सिलवाल र वरिष्ठ अधिवक्ता सुषमा बास्कोटा बराल। उहाँ तीनैजनालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। सुरुमा मैले पृष्ठभूमिमा भने जस्तै सुरुमा नवराज सरबाट जान चाहे। कुनै पनि घटना घट्छ या त्यो घटनाको जाहेरी लिँदै गर्दा प्रहरी कति संवेदनशील रहनुपर्छ? अनि किनभने अब क्रिमिनल जस्टिस सिस्टमको चाहिँ नि पिलरमा सबभन्दा फाउन्डिङ पिलर चाहिँ नि इन्भेस्टिगेसन हो। यसका विभिन्न कम्पोनेन्टहरू छन्। इन्भेस्टिगेटर भयो, प्रोसिक्युटर भयो, डिफेन्स भयो, त्यसपछि कोर्ट भयो, त्यसपछि तपाईँको प्रिजन भयो। यी चाहिँ क्रिमिनल जस्टिस सिस्टमका पिलरहरू भए। त्यसमा त्यो क्रिमिनल जस्टिस सिस्टमको सुरु गर्ने त्यो फाउन्डेसन निर्माण गर्ने काम चाहिँ इन्भेस्टिगेटरको काम हो, प्रहरीको हो। त्यहाँदेखि इन्भेस्टिगेटरले चाहिँ यस्ता समाजमा अपराधहरू हुँदाखेरि अब भन्नुहोस् न, अब अनुसूची अन्तर्गतका अपराधहरू हुँदाखेरि चाहिँ त्यसलाई अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीको भयो, अनुसन्धान अधिकृतको भयो। हाम्रो कानुनले प्रहरीलाई त्यो अनुसन्धान गर्ने जिम्मा दिएको छ। अब त्यो चाहिँ के छ भने अब कतिपय अवस्थामा कस्तो हुन्छ भने कतिपय अब हामीले कानुनमै व्यवस्था गरेका छौँ कि लिखित कोही लेख्न नजान्ने, कसैले फोनमा भनेको बारेमा पनि नोटिसमा लिएर पनि अनुसन्धान अधिकृतले चाहिँ त्यो इन्भेस्टिगेसन अगाडि बढाउनुपर्छ भन्ने कानुनी व्यवस्था छ। तर यो जिम्मेवारी चाहिँ फेरि अति संवेदनशील जिम्मेवारी पनि हो। त्यसले गर्दा अनुसन्धान अधिकृत चाहिँ क्यापेबल हुनु पर्यो, व्यावसायिक हुनु पर्यो, न्यायिक मन भएको हुनु पर्यो र चाहिँ दण्डहीनताको विरुद्धमा चाहिँ एउटा सशक्त एउटा चाहिँ शक्तिको रूपमा उसले चाहिँ आफूलाई प्रमाणित गर्न सकेको पनि हुनु पर्यो। त्यो ढङ्गले अनुसन्धान अधिकृत चाहिँ सक्षम छ र प्रोफेसनल छ र उसले हरेक इस्युलाई राम्ररी बुझेको छ र यस्ता चाहिँ अपराधहरू हुँदाखेरि, अपराध आउँदाखेरि, नोटिस आउँदाखेरि त्यसमा चाहिँ त्यसलाई सिरियस चाहिँ संवेदनशीलतापूर्वक लिएर उसले अगाडि बढ्दाखेरि अनि बल्ल फेरि क्रिमिनल जस्टिस सिस्टमको अरू अपरेटसहरू अनि बिस्तारै इन्भल्भ हुँदै जाने र कोर्टसम्म मुद्दा जाने र फेरि अनि त्यस्तो बेलामा चाहिँ नि भिक्टिमले न्याय पाउने र चाहिँ अपराधीले चाहिँ फेरि सजाय पाउने अवस्था हुन्छ। अनुसन्धान अधिकृतको जिम्मेवारी चाहिँ सबैभन्दा संवेदनशील छ। त्यही कारणले त्यो संवेदनशीलतालाई अपराध अनुसन्धान अधिकृतले बुझेर अगाडि बढ्यो भने अरू सबै क्रिमिनल जस्टिस सिस्टमका चाहिँ हामी कहाँ कहिलेकाहीँ झुटा मुद्दा पनि लगाउने गरिन्छ नि। अब विगतकै उदाहरण हेर्ने हो भने विचारका आधारमा पनि झुटा मुद्दा लगाइने गरिन्थ्यो। तपाईँ आफै पनि यसबाट पीडित हुनुहुन्छ। हाम्रो यो न्यायिक प्रक्रिया भनौँ या अभियोग लगाउने प्रक्रिया भनौँ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ आफै? होइन, अब कस्तो छ भने यो चाहिँ अब अनुसन्धान अधिकृत चाहिँ कानुन त चाहिँ त्यो आफै चाहिँ स्वतन्त्र पनि एउटा इन्टिटी हुनुपर्ने हो। कानुनले त्यसरी उसलाई चाहिँ एउटा चाहिँ निष्पक्ष रूपमा अगाडि जान सक्ने, निर्णय गर्न सक्ने, अनुसन्धानमा चाहिँ प्रमाणहरू बुझ्न सक्ने र त्यसरी चाहिँ नि इन्भेस्टिगेसनलाई अगाडि बढाउन सक्ने उसँग चाहिँ त्यो कानुनी अधिकार छ। तर कस्तो छ भने हाम्रो चाहिँ अब यो फेल स्टेटको चाहिँ सिन्ड्रोम हो कि प्रधानमन्त्रीले चाहिँ नि अब त्यो अनुसन्धान गर्ने अधिकृत तलको चाहिँ भनौँ न इन्सपेक्टर डिएसपी लेभलको हुन्छ। प्रधानमन्त्रीले आइजीलाई बोलाएर ल फलानवाला मुद्दा दर्ता गर, जसरी नै गर भनेर भन्ने, अनि फलान जसरी नै हाल भन्ने, अनि आइजीले फेरि तलकोलाई चाहिँ दिने र त्यो अनुसन्धान अधिकृत चाहिँ आफ्नो स्वविवेकभन्दा बाहिर गएर जबरजस्ती
कसैमाथि मुद्दा चलाउनु पनि अथवा कसैलाई मुद्दै नचलाइकन गर्नुपर्ने खालका विगतमा त्यस्ता थुप्रै उदाहरणहरू चाहिँ छन्। अब त्यो उदाहरणहरूलाई अब फेरि हामीले चाहिँ त्यो त एउटा चाहिँ पास्ट भयो, त्यसबाट सिकेर जाने अवस्था हो। अब तर फेरि अहिले नै सिकेर जस्तै अगाडि बढ्नुपर्छ। अपराध संहिता 2074 को दफा 79 मा भएको व्यवस्थाको प्रावधान अनुसार फेरि त्यही कुरालाई कता कता तान्न खोजेको जस्तो पनि भन्छ नि फेरि। अब के छ भने त्यो अपराध संहिताको धारा 79 ले के भन्छ तपाईँको, त्यो चाहिँ फेरि अब यो एउटा उदाहरण, यो चाहिँ महत्त्वपूर्ण चाहिँ नि अब यहाँ ठ्याक्क डिस्कसनमा पनि ल्याइहाल्नु तपाईँले। यो जस्टिस श्रीकृष्ण भट्टराईले चाहिँ यो शर्मिला मगरको जाहेरीले नेपाल सरकार वादी भएको र राजेन्द्र मगर चाहिँ प्रतिवादी भएको एउटा मुद्दामा अपराध अनुसन्धान गर्ने अधिकारीले त्यो चाहिँ हदम्याद सकिसकेको र त्यो चाहिँ त्यो बहुविवाहको मुद्दा थियो, त्यसमा चाहिँ त्यो आवश्यक नभएको मुद्दालाई चाहिँ र फेरि जाहेरवालाले चाहिँ मैले चाहिँ लोग्नेसँग मेरो चाहिँ श्रीमानसँग पाउने कुराहरू पाउनु पर्यो, तपाईँले सहयोग गरिदिनु पर्यो भनेर गएको कुरोलाई जाहेरी बनाएर यसरी मुद्दा बनायो भन्ने ढङ्गले चाहिँ उहाँले 1 महिना चाहिँ जेल गर्ने भनेर निर्णय गर्नुभएको छ। यो ल्यान्डमार्क डिसिजन हो भन्ने मलाई लाग्छ। तर धारा चाहिँ त्यही संहिताको चाहिँ धारा 189 ले चाहिँ फेरि के भन्छ भने कुनै अनुसन्धान अधिकृतमाथि उजुरी गर्न पाउने, त्यसमा चाहिँ उजुरी गर्नु पर्यो। फेरि त्यो उजुरी चाहिँ फेरि अनुसूची 1, 2, 3, 4 भित्र नपर्ने भएको हुनाले त्यो चाहिँ फेरि दुनियाँवादी भएर जाने खालको स्थिति भयो। त्यसले गर्दा त्यो चाहिँ जस्टिस भट्टराईले चाहिँ जुन ढङ्गले चाहिँ नि त्यो एउटा चाहिँ निर्णय गर्नु त्यो ल्यान्डमार्क निर्णय हो भन्ने लाग्छ। र त्यसले चाहिँ आउँदा दिनहरूमा अनुसन्धान अधिकारीहरूलाई म चाहिँ मैले चाहिँ गलत काम गरेँ भने कानुनको चाहिँ नि कठघरामा म पर्नुपर्छ, मैले त्यसको चाहिँ जवाब दिनुपर्छ र म पनिस हुने सम्भावना देखियो यहाँ भनेर एउटा चाहिँ नि अनुसन्धान अधिकृतहरूलाई चाहिँ नि एउटा आई ओपनिङ गर्ने डिसिजन हो यो ल्यान्डमार्क डिसिजन भन्ने मलाई लाग्छ। बाबुराम सरसँग जान चाहन्छु कि हामी कहाँ के भनिन्छ भन्दा पहिला कमन ल सिस्टम अपनाउने अन्य मुलुकहरूमा हेर्ने भने पहिला सुन अनि मात्र थुन भन्ने खालको एउटा देखिन्छ। तर हामी कहाँ पहिला थुन अनि सुन, प्रहरी कहाँ जाने भने पनि लगभग त्यस्तै, कसैलाई अभियोग लाग्यो भने उसलाई ल्याएर आउँछ अनि थुन्छ अनि सुन्छ। यो सिस्टमलाई हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता छ या तपाईँ आफै पनि महाधिवक्ताको कार्यालयमा बसेर जिम्मेवारी पदमा रहेर काम गरिसक्नु भएको छ, तपाईँको अनुभवले के भन्छ र हामी कहाँ कमजोरी के रहेको छ? जोशीजी, हाम्रो सन्दर्भको कुरा गर्ने हो भने एब्सोल्युटली कमन ल सिस्टम अन्तर्गत प्रणाली पनि होइन, सिभिल अन्तर्गत पनि होइन। हामी कहाँ धेरै राम्रा प्रिन्सिपलहरू जहाँ सिभिलमा या फेरि कमन लमा जहाँ छन् त्यहाँ हामीले त्यसलाई इन्कर्पोरेट गरेका छौँ हाम्रो लिगल सिस्टमभित्र। सिस्टमभित्र भन्दा पनि सिस्टम त हामीले एउटा कुरा म तपाईँलाई आरम्भमा भनौँ कि सिस्टमभित्र खासै ठुलो दोष हुँदैन। सिस्टम इन्कम्प्लिट हुनसक्छ तर सिस्टमभित्र दोष हुँदैन। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, देशभित्र पिपुलहरूका डिजायरहरू धेरै बढ्दै जाँदाखेरि मान्छेले नयाँ कानुनको खोजी गर्छ, कानुनले त्यसको प्यास बुझाउन सक्छ भन्ने मान्यता राखिन्छ। तर त्यो कानुन आइसकेपछि पनि फेरि स्थिति जस्ताको तस्तै रह्यो भने कानुनमा दोष हुँदैन। कानुनको एप्लिकेसनमा, कानुनको इम्प्लिमेन्टेसनमा दोषहरू देखिन्छन् र त्यो इम्प्लिमेन्ट गर्ने, कानुनको एप्लिकेसन गर्ने सर्टेन अथोरिटीहरू हुन्छन्। जस्तो अघि मान्यजीले भनिहाल्नुभयो धेरै कुरा, त्यो कुरालाई टच नगरिकन म अरू कुराहरू गरौँ। कानुन नहुनु एउटा खतरनाक स्थिति हो। मान्छेका इच्छाहरू, डिजायरहरू पुरा गर्न सक्नुपर्छ। यदि कानुन आइसकेपछि कानुनको कार्यान्वयन भएन भने त्यो सबैभन्दा खतरनाक कुरा हो। हामी कहाँ थुप्रै समस्याहरू छन्, नभएको होइन। ती समस्याहरूको एउटै मात्र निदान के हो भने उहाँले अघि भनिहाल्नुभयो कि विधिले सम्पूर्ण रूपले राज गर्नुपर्छ। भाषणमा, लेखनमा र पठन पाठनमा मात्रै विधिको शासन भनेर हुँदैन। भनेपछि तपाईँले भन्न खोज्नु भएको विधिमाथि मानिसको व्यक्तिले शासन गर्न खोज्छ। विधिमाथि जब संसारको इतिहास हेर्नुहोस्, थुप्रै दर्जनौं कुराहरू छन्, तर यी सबै कुराहरू गरेर अहिले साध्य छैन, टाइमको पनि अभाव छ। जहाँ जहाँ विधिमाथि व्यक्तिबाट अथवा एन्टिटीबाट प्रहार हुन थाल्यो त्यहाँ यस्ता समस्याहरू पैदा भएका छन्। एडभान्स कन्ट्रीमा हेर्नुहोस्, एडभान्स कन्ट्री आफै एडभान्स भएका होइनन्, सम्पूर्ण रूपले विधिलाई सिरोपर गरेका मानिसहरू थिए त्यहाँ। त्यही कारणले ल एन्ड जस्टिस इज एबोभ अल भन्ने प्रिन्सिपलले गाइडेड थिए संसार। त्यस कारण हामी कहाँ कानुन चेन्ज भयो, क्रान्तिहरू भए, नयाँ कानुनहरू आए। तपाईँलाई एउटा कुरा म भनौँ कि यो संविधान बनिरहँदाखेरि संविधानको 3टा कुराहरूलाई हामीले ध्यान दियौँ। समावेशी,
समानुपातिक र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको सिर्जना गर्ने हाम्रो मुख्य लक्ष्य त्यो थियो संविधान अन्तर्गत। न्यायपालिकाको कुरा गर्नुहुन्छ भने स्वतन्त्र, सक्षम र निष्पक्ष। अब यो कुरा भनेर हुने कुरा त होइन। त्यो न्यायपालिकाको बिल्डिङ आफै हुने होइन, कार्यपालिकाको मन्त्री परिषद सचिवालयले आफैले एक्सन गर्ने त होइन, पार्लियामेन्ट जहाँ पार्लियामेन्ट बसिरहेछ त्यो पार्लियामेन्टेरियन हाउस आफैले गर्ने त होइन। त्यहाँ बस्ने अथोरिटी प्राप्त व्यक्तिहरूको आचरण, तिनको क्रियाकलाप कस्तो छ, त्यही कुरामा भर पर्ने हो यी सबै कुराहरू। मैले अघि पनि नवराज सरलाई सोधेको थिएँ, त्यो 79 जुन अपराध संहिताको 79 दफा छ त्यसलाई अनुसूची 1 बाट छुटाइयो भनिएको छ। त्यो अनुसूची 1 बाट छुटाउँदाखेरि त्यसले कस्तो किसिमको असर पार्छ? लिगल लेकुनाज हो, त्यो लिगल डिचेज हो, स्पष्ट छ। कानुनका विद्यार्थीलाई, न्यायिकहरूलाई त्यो थाहा छ। जस्तो 79 भित्र चाहिँ नयाँ थप व्यवस्था राखिएको हो संहिताभित्र। पहिलाको मुलुकी ऐनको तपाईँ दण्ड सजायको 18 नम्बर र 19 नम्बरमा झुट्टा उजुर गरेर कुनै व्यक्ति विशेषलाई फसाउने नियतले कसैले जाहेरी दियो, पोल गर्यो र त्यो मुद्दा ठहरेन, छुट्टा प्रमाणको आधारमा त्यो मुद्दा चल्यो भने आधा सजाय हुने व्यवस्था थियो। उल्टो त्यो व्यक्तिलाई जति हुनुपर्ने हो, यदि मुद्दा ठहरेन भने आधा सजाय हुन्छ भन्ने व्यवस्था थियो। आधा सजाय गरिरहँदाखेरि तपाईँको त्यसको हदबन्दी छ, यतिसम्म गर्न 5 वर्षसम्म गर्न सक्ने भन्ने व्यवस्था थियो। त्यस्तै अहिलेको संहिताभित्र तपाईँको फौजदारी मुलुकी फौजदारी संहिताको तपाईँको मलाई लाग्छ 89 तिर होला, त्यो व्यक्ति जसले झुट्टा उजुर गर्छ त्यसलाई पनि त्यही व्यवस्था छ। आधा सजाय हुने, आधा सजाय हुँदा धेरै हुन सक्यो भने 5 वर्षसम्म जानी छुटाइएको हो या के हो? होइन, त्यो लिगल लेकुन अझै भन्नुपर्छ त्यसलाई, म त्यसमा आउँछु। यसमा थप व्यवस्था के राख्यो भने मान्छे भिक्टिम कसरी हुन्छ। एउटा अपराध पीडित व्यक्तिको हक भन्ने हाम्रो संविधानको धारा 21 मा उल्लेखन छ। तपाईँको अपराधीले अपराध गरिरहँदाखेरि त्यो अर्को पीडित व्यक्तिले के पाउने राज्यबाट, संरक्षण मात्रै भने क्षतिपूर्तिका कुरा हुन्छन्। लोक कल्याणकारी राज्यले विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाभित्र हरेक व्यक्तिको पर्सनल लिबर्टी त्यति महत्त्वपूर्ण हुन्छ। अब त्यो भित्र चाहिँ तपाईँको मुद्दा अनुसन्धान गर्ने वा मुद्दा अभियोजन गर्ने कुनै एन्टिटी भित्र बसेको कुनै अधिकारीले बदनियतपूर्वक कुनै व्यक्तिलाई फसाउँछु भन्ने नियतले, कुनै व्यक्तिसँग प्रतिशोध लिन्छु भन्ने नियतले, आफू पद र पावरमा बसेको कारणले म जे पनि गर्न सक्छु भन्ने भावनाले ग्रसित भएर कुनै लाभ लिनको निम्ति विविध कारणले हुन सक्छ कुनै व्यक्तिमाथि अनुसन्धान गर्यो या अभियोजन गर्यो भने त्यो व्यक्तिलाई हुने सजायको विषयमा उल्लेखन छ। त्यो 79 भित्र त्यो नयाँ व्यवस्था हो। यो कोडिफाइड भइसकेपछि तपाईँको लको स्ट्यान्डर्डाइजेसन भइसकेपछि, लको क्लासिफाई भइसकेपछि तपाईँको यो विशेष व्यवस्था राखिएको हो। त्यो त्यसै राखिएको त होइन। तर त्यही त कतिपय कानुन अब त्यसलाई जानी कतै त्यो अनुसूची 1 बाट जानी गर्नुपर्ने गरिएन कि भन्ने खालका कुराहरू जानी नगरिएको नहुन सक्छ। कहीँ कानुन मेकिङ, ल मेकिङ प्रोसेसभित्र सबै सर्वज्ञ हुँदैन। ड्राफ्ट गर्दाखेरि कहीँ सिक्वेन्सेसहरू मिल्दैन, भनेपछि त्यो विषयलाई, त्यो दफा 79 लाई अनुसूची 1 मा राख्नुपर्छ अब संशोधन गरेर। बिल्कुल राख्नुपर्छ, नत्र त त्यो युजलेस छ। त्यो राख्नुको कुनै अर्थ छैन। अनुसूची 1 भित्र त्यो 79 को प्रोभिजन नपरेसम्म मुद्दा प्रोजिक्युट कहाँ गर्ने मुद्दा प्रोजिक्युट हो। यही विषयमा मैले म्यामसँग जान चाहेँ कि श्रीकृष्ण भट्टराईले त्यही 79 लाई अहिलेसम्म प्रयोग नभएको र यो जुन अघि नवराज सरले भन्नुभयो राजेन्द्र थापा मगरको मुद्दामा उहाँले त्यसलाई प्रयोगमा ल्याउनुभयो। अब यसलाई कसरी हेर्ने? प्रयोगमा आइरहेको थिएन, प्रयोगमा आयो। अस्टिनले भन्नुभएको छ राजनैतिक सङ्गठनले अथवा सार्वभौम सत्ता सम्पन्न व्यक्तिले निकालेको त्यस्तो आदेश जसको पछाडि दण्डको व्यवस्था हुन्छ त्यो कानुन हो, हैन? अब त्यो कानुनहरू के को लागि लागू गरिन्छ भन्दा न्याय स्थापित गर्नको लागि। अब न्याय के हो त, हैन? न्याय के हो भन्ने सम्बन्धमा विद्वान अरिस्टोटलले के भन्नुभएको छ भने न्याय चाहिँ एउटा युनिभर्सल हुन्छ, एउटा पार्टिकुलर हुन्छ, हैन?
पार्टिकुलरभित्र पनि न्याय 4 प्रकारको हुन्छ। 4 प्रकारको न्याय के हुन्छ त भन्दा के अरे करेक्टिभ हुन्छ, डिस्ट्रिब्युटिभ हुन्छ, प्रोसिड्युरल हुन्छ, रेट्रिब्युटिभ हुन्छ। भनेको मतलब रेट्रिब्युटिभ दण्डात्मक हुन्छ हैन। अब मैले यहाँ हाम्रो अस्तिको यो नयाँ फैसलासँग जोड्न खोजेँ। अब के भएको छ भने त्यहाँ जाहेरी लिएर गएको मान्छेले पहिलोपटक जाहेरी लिएर जाँदा त्यो दर्ता नगरेर फिर्ता गरेको अवस्था छ हैन त। फिर्ता गरेको अवस्था पुग्दाखेरिमा त्यसपछि फिर्ता दर्ता भएको छ। दर्ता भइसकेपछि अदालतमा आएपछि बुझ्दाखेरिमा जाहेर गर्नु व्यक्तिले के भनेको छ भने म त महिला भाग लिन गएको थिएँ, जेठी भाग लिन गएको थिएँ, मैले जाहेरी दिएर चाहिँ बहुविवाहमा आएको होइन, किनभने मलाई यो कुरा थाहा थियो। म पढ्न नजान्ने मान्छे लेखेर साइन गर भन्नुभयो, मैले गरिदिएँ भन्ने अवस्था छ। अब त्यो भनिसकेपछि त्यही कालीमाटी चौकी नै भने जस्तो लाग्छ मलाई। पहिलोचोटि फिर्ता गरेको केस दोस्रोचोटि जाहेरी भनेर आएको छ। अब फेरि त्यहाँ अर्को कुरा के छ भनेदेखि थाहा पाएको मितिले 3 महिना भनेको छ। त्यो चाहिँ नि उसको 55-56मा बिहे भएको छ। 63 सालमा सासू बितेर एकै ठाउँमा सँगै बसेर चाहिँ उनीहरूले काजक्रिया गरेका छन्। जब जेठी कान्छी एकै ठाउँमा बसेर काजक्रिया गरे जस्तो थाहा नपाएको भन्ने कुरा आएन। 20 वर्षको बच्चा भइसकेको छ, एउटा 18 एउटा 20 त्यस्तै छ लगभग। भनेपछि थाहा पाइराखेको अवस्थामा जब मेरो जेठी भाग मलाई अहिले हेरेन श्रीमानले खर्च चाहियो भनेर गएको मान्छेलाई गलत रूपबाट तपाईँ यहाँ लेख्नुहोस् तपाईँले पाउनुहुन्छ न्याय भनेपछि प्रहरी कहाँ जाँदा अघि भर्खर भन्नुभयो मान्छे कत्रो ठुलो विश्वासका साथ गएको हुन्छ, अधिकार पाउँछु भनेर गएको हुन्छ, यो हाम्रो संरक्षक भनेर गएको हुन्छ। त्यहाँ बसेको अधिकारीले बदनियतपूर्वक कसैलाई दुःख दिने विचारले जाहेरीमा हस्ताक्षर गरेर लगेको कुरा देखिन आएको छ। त्यहाँबाट त्यो देखिन आइसकेपछि अब मैले भने अब बेन्चले के गर्नुभयो त त्यो देखिने बित्तिकै त्यहाँ चाहिँ 6 महिना कैद 6 महिनासम्म भन्ने कुरा थियो। 1 महिना कैद दिएर एउटा चाहिँ जनाउ। अब त्यो जनाउ गर्नुपर्ने कारण किन छ त भने अहिलेसम्म त्यस्तोमा सजाय भएको अवस्थै छैन। अघि हाम्रो माननीयज्यूले नि भन्नुभयो यो एउटा चाहिँ नि कोसे ढुङ्गा साबित हुनुपर्छ। सबैलाई के फिल हुनुपर्छ भने मैले माथि नै अस्टिन र चाहिँ नि एरिस्टोटलको कुरालाई नि राखेर भने जब दण्डको हैन, जब दण्डहीनताको वातावरणको अन्त्य हुँदैन, जब गल्ती गर्नेले दण्ड पाउँछु भन्ने हुँदैन, उनलाई सजाय हुँदैन, त्यो विकृति फैलिएर जान्छ। आजसम्म भइराख्या पनि त्यही हो। यो 1 महिना मात्रै दिँदा पनि यो एउटा सिम्बोलिक हो र मैले चाहिँ यसलाई राम्रो मानेको छु। अब त्यतिखेर महिलाले सहमतिको आधारमा उनले बहुविवाहको दर्ता मुद्दा के अरे जाहेरी दिन गएकी थिएनन्। पछि उनी फेरि कसैले उनलाई उचालेर बहुविवाहको जाहेरी देऊ भनेपछि त्यो 19-20 वर्षपछि दिनु त्यो तर्कसङ्गत त्यो न्यायपूर्ण चाहिँ कसरी हुन्छ? जहिले पनि कानुन भनेको स्पष्ट हुन्छ क्या। अब कसैले बहकाएर कसैले के गरेर भन्ने कुरा प्रमाणित हुनु पर्यो नि त, त्यसै भनेर भएन। उनले आफैले बयान गरेको ठाउँमा स्पष्ट रूपमा भनेकी छन् म जेठी भाग माग्न गएको हो, पहिलोचोटि जाँदा मेरो दर्ता नभएको अब किन जान्छु त म होइन र। पहिलोचोटि जाँदा उनको दर्ता नभइसकेपछि दोस्रोचोटि म भाग मात्रै लिन गएको हो, मलाई चाहिँ बहुविवाहमा सजाय गराउनु थिएन। तर म पढ्न नजान्ने मान्छेलाई लेखाएर गराउनु भयो भन्ने बित्तिकै पढ्न जानेको मान्छे भए पनि कुरा अर्कै हुन्थ्यो। पढ्न जानेको मान्छे नहुँदाखेरिको अवस्थामा त कानुनमा के हुन्छ भने स्पष्ट असल नियत र बदनियतको कुरा आउँछ। प्रत्येक वाक्यमा ती कुराहरूको चर्चा हुन्छन् हैन। असल नियतले कुन काम गरियो, बदनियतले कुन काम गरियो। अब यो काम के देख्यो त भने तपाईले पाइहाल्नुहुन्छ तपाईको भाग भनेपछि उनले बुझिन् मैले अंश पाउँछु अथवा पैसा पाउँछु भन्ने बुझिन्। अब प्रहरीले गरेको त्यो पनि चाहिँ नि आफूले जसलाई विश्वास दिएर गएको छ उसले गरेको अफिसियल कारबाही हो, हस्ताक्षर गर्न डराउनु परेन, आफूलाई त सुरक्षा दिने ठाउँ हो, उनले त्यो गरेर गए भनेपछि आफ्नो नियन्त्रणमा नबुझ्ने मान्छेलाई प्रभावमा पारेर गलत रूपमा तीबाट भएको फिर्ता भएको केसमा फेरि दर्ता गरेर कसैलाई दुःख दिन मिल्छ? अब म यहाँ प्रश्न गर्छु, कानुनको अर्को काम भनेको के हो भने व्यक्तिगत अधिकारको रक्षा गर्नुपर्ने हो, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्नुपर्ने हो। मान्छे स्वाभिमानपूर्वक बाँच्न चाहन्छ, मानव अधिकारको रक्षा जहिले पनि गर्नुपर्छ भने मान्छेलाई दुःख दिएर त्यत्तिकैमा समातेर लगेर थुनेर उसलाई दुःख दिने काम पनि यहाँबाट भएको छ। त्यसले चेतना दिनुपर्छ र यो काम यस्तो गर्न हुँदैन भनेर चाहिँ नि यो सजाय गरेको मैले यसलाई राम्रो मानेको छु। र अब यहाँ आउँछ 189 सँगसँगै जोडेर आएको समिति गठन, अनुसन्धान समिति। 189 को अनुसन्धान समिति भनेको चाहिँ के हो भने कसैले मुद्दा दर्ता गर्यो, अनुसन्धान गर्ने ठाउँबाट चाहिँ नि त्यो काम अगाडि राम्रोसँग भइराखेको छैन है, बदनियतपूर्वक भएको छ भनेर कसैले उजुरी दियो भने गठन हुने भयो। त्यो महान्यायाधिवक्ताले तोकेको कम्तीमा राजपथको प्रथम श्रेणीको सहन्यायाधिवक्ता अध्यक्ष रहने गरिकन बनाउने समिति। अब यो समिति र यो कुरा त्यहाँसम्म मिल्दैन।
यो जुन अहिले यो भयो हाम्रो चाहिँ नि उसको केस चाहिँ नि श्रीकृष्ण भट्टराईको बेन्चले गरेको जुन केस हो त्यो कुरा र यो फरक भयो। यो भट्टराईको जीको केसमा चाहिँ के देखियो भनेदेखि स्पष्ट प्रहरीले चाहिँ नि बदनियतपूर्वक काम गरेर देखियो, बदनियतपूर्वक काम गरेपछि त्यो हुन्छ है भनेर चाहिँ नि ठ्याक्क रोकेको अवस्था आयो। तर त्यो जुन समितिको कुरा आयो त्यो त समिति गठन हुनै बाँकी छ, समिति गठन हुनुपर्छ, नियमावलीहरू त्यो आइसकेको अवस्था छैन, कानुनमा 189 लेखा मात्रै अवस्था छ, न्याय कहिले पर्छ? मैले अघि नै जोडिसकेँ, कानुन भनेको न्यायको लागि हो, त्यो न्याय प्राप्त नभए भने कानुन हुँदैन। यसरी पनि हामी चलिरहेका छौँ। त्यसो भने इट आर नट पनिस्ड देयर इज जस्टिस इज नट डन, होइन? पनिस्ड भएन भने जस्टिस हुँदैन। त्यसले गर्दा यो पनिस्डको झलक हो, किनभने बदनियतपूर्वक गरेको देखियो, बदनियतपूर्वक गरेको कुराको प्रमाणित हुन्छ। त्यसैले म यसलाई चाहिँ राम्रो मान्छु र यही हिसाबमा बढ्नुपर्छ। यसले एउटा सचेतना के ल्याउँछ भने प्रत्येक लेभलमा बसेको मान्छेले मैले सोचेर काम गर्नुपर्छ है, गलत गर्नु हुँदैन, पदीय दुरुपयोग गर्नु हुँदैन। नुरा सर, यहाँनिर प्रहरी सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा जिम्मेवार निकाय र सङ्गठनको रूपमा र त्यो मुद्दा या जाहेरीलाई कसरी अगाडि बढाउने, कसरी त्यसलाई न्याय निरूपण गर्ने, त्यसको प्रारम्भिक या प्रस्थान बिन्दु नै प्रहरी हो। तर प्रहरीबाट नै कमजोरी भइरहेका छन्। किन? हामी कहाँ कमजोरी कहाँ हो? त्यो त मैले भने प्रहरी चाहिँ अब त्यो केस बिल्डिङ गर्ने फाउन्डेसनै चाहिँ इन्भेस्टिगेटिङ अथोरिटी भयो होइन। त त्यो इन्भेस्टिगेटिङ अथोरिटी त्यही कारणले फेरि प्रहरीभित्र पनि चाहिँ प्रहरीको चाहिँ नि नियममा पनि उसको कोड अफ कन्डक्टहरू राखिदिएको छ कि एउटा अनुसन्धान अधिकृतले के गर्नु हुने, के गर्नु हुने, को प्रभावमा पर्नु हुने नहुने, कुन ढङ्गले प्रमाण सङ्कलन गर्ने, कुन ढङ्गले मान्छे बुझ्ने, डकुमेन्टेसन कसरी गर्ने, त्यो यावत रूपमा चाहिँ उसलाई एउटा त्यो उसको कोड अफ कन्डक्टभित्र राखिएको छ। र फेरि उसलाई ऊभन्दा माथिको सुपरभाइजरले चाहिँ नि हेर्ने र उसले काम गर्न नसकेको अवस्थामा उसलाई पनिस गर्ने व्यवस्था पनि छन्। तर के रियल लाइफमा चाहिँ त्यो गरिँदैन। त्यो किन गरिँदैन भने चाहिँ अब हाम्रो चाहिँ नेपाल प्रहरीको चाहिँ कस्तो देखिन्छ भने त्यो इन्भेस्टिगेसन चाहिँ खास प्रायोरिटीको विषय चाहिँ बनाएको छैन। हुन त अहिले विगतमा केही समयदेखि यसलाई चाहिँ विशिष्टीकरण गरेर जाने र इन्भेस्टिगेटिङ अफिसर चाहिँ 1 वर्ष इन्भेस्टिगेटिङ अफिसर बस्छ, फेरि अर्को वर्ष अर्को ठाउँमा पुग्छ, अर्को वर्ष अर्को ठाउँमा पुग्छ भनेपछि उसले आफ्नो त्यो स्किल, त्यो प्रोफेसनलिजम डेभलप पनि गर्न नपाएको खालको अवस्था हुन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ अब त्यो इन्भेस्टिगेटिङ अफिसरले चाहिँ आफूले चाहिँ त्यो सम्पूर्ण रूपमा चाहिँ आफ्नो करियरै त्यसमा बनाउनु पाउने, त्यहीँबाट लर्न गर्ने, त्यहीँबाट एउटा चाहिँ नि भन्नुहोस् न एथिक्स चाहिँ बिल्ड गरेर चाहिँ प्रोफेसनलिजम बिल्ड गरेर अगाडि बढ्नुपर्ने खालको स्थिति भयो भने इन्भेस्टिगेसन अझ बेटर, अझ पारदर्शी, अझ न्यायिक हुन्छ। किनभने इन्भेस्टिगेटिङ अफिसरले त्यहाँ सही ढङ्गले काम गरेर त न्याय पाउने मान्छेले नपाउने, भिक्टिमले न्याय नपाउने। क्रिमिनल इन्भेस्टिगेसनलाई हामीले विशिष्टीकृत रूपमा प्रहरीभित्र राख्ने गरेका छैनौँ कि के? होइन, विशेषकृत बनाउने भनिएको छ तर अभ्यासमा देखिएन कि मतलब गर्ने। तर के भन्छ 2 वर्ष चाहिँ इन्भेस्टिगेसनमा काम गर्छ, त्यसपछि फेरि जान्छ चाहिँ भिड नियन्त्रणमा जान्छ, फेरि कुनै भिआइपी प्रोटेक्सनमा गएको हुन्छ, कहाँ चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ गौडमा गएर चाहिँ आम पुलिसको काम गरेर आउँछ नि। मैले भन्नु खोजेको चाहिँ त्यो विशिष्टीकृत अबको जमानामा चाहिँ जसरी बाहिरतिर हेर्नुहोस् न चाहिँ FBI भनौँ, ऊ चाहिँ इन्भेस्टिगेटिङ अफिसरको रूपमा आउँछ र उसले इन्टायर उसको लाइफ त्यसमा बिताएर रिटायर हुन्छ। त्यही कारणले गर्दा हामीले चाहिँ त्यो विशिष्टीकृत चाहिँ अब सरकारले हेर्नु पर्यो यसमा चाहिँ। हामी कहाँ पनि CBI त छ होइन, छ, तर CBI-मा बस्ने मान्छे त्यहाँ 1 वर्ष बस्छ, त्यसपछि फेरि अर्कोमा छ कि उसलाई सधैँ त्यहाँ त बस्नु दिन्न। त्यो ढङ्गले चाहिँ इन्भेस्टिगेटिङ अफिसरहरूलाई चाहिँ इन्भेस्टिगेटिङकै प्रोफेसनलिजममा त्यही लाइनमा इन्ट्रीदेखि उसको चाहिँ एक्जिट रिटायरमेन्टसम्म त्यहाँ बस्ने खालको एउटा व्यवस्था गर्नु पऱ्यो। त्यसले एउटा चाहिँ सिस्टम पनि निर्माण गर्छ भन्ने लाग्छ। नभए इन्भेस्टिगेटिङ अफिसरहरूले चाहिँ जस्तो बाहिरतिरको कुरा गर्नु न, इन्भेस्टिगेटिङ अफिसरको कत्रो चाहिँ भूमिका हुन्छ भन्ने सम्बन्धमा तपाईँ एउटा केसै म तपाईँलाई साइड गर्छु। 1992 चाहिँ ओजे सिम्पसनको केस तपाईँ संसारभरि अहिलेसम्म पनि लका विद्यार्थीले सबभन्दा बढी पढ्ने केस चाहिँ ओजे सिम्पसन, त्यतिखेरको चाहिँ स्टार, फिल्म स्टार चाहिँ खेलाडी, उसले चाहिँ के गर्यो भने जुन 1992 आफ्नो एक्स वाइफ निकोल ब्राउन सिम्पसन र उसको चाहिँ बोयफ्रेन्ड रोन गोल्डम्यान भन्ने 2 जनालाई त्यो राति 12 बजी चाहिँ स्ट्याब गरेर मारेपछि त्यहाँबाट चाहिँ नि उसको जुन चाहिँ नि सिम्पसनको ओजे सिम्पसनले लगाएको चाहिँ त्यो हत्या गर्दाखेरि स्ट्याब गर्दा लगाएको पन्जा रगतसहित चाहिँ उसको घर पछाडि भेटियो। अनि त्यो चाहिँ अब त्यो म्यासिभ चाहिँ तपाईँले हेर्नु होला, त्यहाँ इन्टरनेटदेखि व्यापक रूपमा चाहिँ हेरिएको, अध्ययन गरिएको, फलो गरिएको केस हो। अनि त्यो केसमा के हो भने अब इन्भेस्टिगेटिङ अफिसरले चाहिँ त्यो जुन पन्जाको चाहिँ त्यो भाइटल क्रुसियल चाहिँ एभिडेन्स हो नि, त्यसमा त DNA लगाएर सबै कुरा छ, उसले त्यहाँबाट कलेक्सन गर्यो। त्यसको चेन अफ कस्टडी भन्ने क्या, मैले खालि इन्भेस्टिगेटिङ अफिसरको कुरा हेर्नु चाहिँ
त्यो चेन अफ कस्टडी भनेको त्यो जुन इन्भेस्टिगेटिङ अफिसरले कलेक्ट गरेको इभिडेन्स चाहिँ कुन अथोरिटीकोमा जानुपर्ने र कति टाइमभित्र जानुपर्ने, त्यो उसले चाहिँ फेरि त्यो लग पनि मेन्टेन गर्नुपर्छ। मैले यहाँ बुझाएँ, यसले बुझ्यो भनेर गर्नुपर्छ चेन अफ कस्टडी। त्यसमा के गर्दो इन्भेस्टिगेटिङ अफिसरले भनेपछि त्यहाँ भयो, त्यसपछि त्यहाँ लन्च खान भनेर एकातिर गयो, त्यो गाडीको पछाडि चाहिँ नि डिकीमा राखेको त्यो सबै इभिडेन्सहरू कलेक्सन गरेर, अनि त्यो दिन कहाँ के हो भोलिपल्ट त्यहाँ टाढा पुग्यो। त्यसपछि भोलिपल्ट बिहान चाहिँ नि फोरेन्सिकमा लगेर बिहान 8 साढे 8 बजी लगेर बुझायो। ऊ गरेर उसको डिएनए देखियो, सबै देखियो। तर चाहिँ कोर्टमा के गर्यो भने अब त्यहाँ पनि त वकिलहरू हाम्रो श्रीमान जस्ता चाहिँ वकिलहरू 101 पढेका बुझेका, किनभने यस्तो कुराहरू चाहिँ बियोन्ड रिजनेबल डाउट चाहिँ प्रमाणित हुनुपर्छ भन्ने हुन्छ कि। यस्तो ठुल्ठुला केसहरू कुनै खालको डाउट कहीँ पनि बेनिफिट अफ डाउट गोज टु अक्युज भन्छ कि, त्यही कारण बियोन्ड रिजनेबल डाउट चाहिँ प्रमाणित हुनुपर्ने केसमा के भयो भने ल उसले वकिलले के भन्यो, ल इन्भेस्टिगेटिङ अफिसरले दिउँसो चाहिँ के अरे अघिल्लो दिन चाहिँ बरामद गरेको चाहिँ भाइटल इभिडेन्स भोलिपल्ट बिहान डेपुटी रातभरिमा टेम्पर गरेर चाहिँ श्रीमान यसमा चाहिँ अब यहाँ त यो त क्लियर देखिएन चाहिँ चेन अफ कस्टडी भनेपछि मेरो चाहिँ क्लाइन्ट जो चाहिँ संसारमा यस्तो पवित्र के अरे प्रख्यात छ, यत्रो ठुलो चाहिँ स्टार हो, उसलाई फसाउनको लागि रातभरिमा चाहिँ गएर यसको ब्लड र डिएनए जसतिरबाट लगाएर यो चाहिँ यसमा डाउट भयो, यो अनर यो चाहिँ डाउटफुल छ, यो चाहिँ बियोन्ड रिजनेबल डाउट चाहिँ यो प्रमाण चाहिँ ग्रहण गर्न मिल्दैन भनेर त्यहाँ भन्दैछ। अब अदालतले दुईटै मर्डर काउन्टमा उसलाई रिहा गर्यो। बाबुराम सर जस्तै उहाँले एउटा खालि मैले भनेको इन्भेस्टिगेटिङ अफिसरले त्यो जिम्मेवारीलाई निर्वाह गरेन भने कहाँ पुग्छ केस, न्यायको प्रक्रिया कहाँ पुग्छ, भिक्टिमले न्याय पाउँदैन, अपराधी छुट्छ भन्ने कुरोको एउटा प्रमाण मैले पेश गरेँ। यो उहाँले एउटा राम्रो उदाहरण दिइरहँदाखेरि क्रिमिनल इन्भेस्टिगेसनको त्यो विशिष्टीकृत काम हामी कहाँ नभइरहेको बेलामा जसरी सङ्गठनभित्र या सिपाही हौलदार या एउटा अनुसन्धान अधिकृत जो चाहिँ अझै भन्दछु क्रिमिनल इन्भेस्टिगेसनको उसलाई नलेज त्यति छैन, तर उसले गरेको तपाईँको अभियोग पत्र या अनुसन्धानको प्रतिवेदनमा सरकारी वकिलको कार्यालय या महाधिवक्ताको कार्यालयले त्यसैले नै अगाडि बढाउनु कतिको युक्तिसङ्गत र त्यसले कसरी न्याय दिन्छ? होइन, यस्तो छ, हामी कहाँ इन्भेस्टिगेटिङ अथोरिटी पुलिस भाग हुनाले विशेष गरी फौजदारी मुद्दाहरूमा पुलिस सङ्गठनभित्र पनि राम्रा इन्भेस्टिगेटरहरू छन्, ट्रेन्ड छन्, एजुकेटेड छन्, विदेशमा गएर थुप्रै पटक विभिन्न घटनाचक्रहरू देखेर नलेज गेन गरेका छन्। महाधिवक्ताको कार्यालयमा पनि राम्रा अभियोजनकर्ताहरू छन्। उनको क्षमतामा मलाई चाहिँ खासै शङ्का लाग्दैन। मैले प्रहरीको क्षमता पनि देखेको छु, सरकारी वकिलको क्षमता पनि देखेको छु, प्राइभेट वकिल त हामी भइहाल्यो। यहाँ क्षमता भन्दा पनि यहाँ पुरा समस्या के देख्छु भने पर्सनली तपाईँलाई भन्ने हो भने, साथीलाई भन्ने हो भने, मान्छे बेला बखत मानिसहरूको मनमा खोट पैदा हुन्छ। त्यो खोट किन पैदा हुन्छ थाहा छैन, तर मानिसहरू जहाँ जुन एडिटीमा बसे पनि पहिलो कुरा मान्छे एबल हुनुपर्छ, एबिलिटी हुनु पर्यो त्यो मान्छेमा। दोस्रो कुरा इन्टिग्रिटी हाई हुनु पर्यो। त्यो भइदिएन भने समस्या आउँछ र त्यो नभइरहँदाखेरि, नभएको घटना देखिँदाखेरि, त्यसलाई कारवाही नगरिँदाखेरि समस्या आउँछ, त्यसलाई प्रोत्साहन मिलिरहेछ। क्वेसन सरकारी वकिलको र यो उसको मात्रै होइन, प्रहरीको मात्रै होइन। क्वेसन तपाईँले जुन पर्टिकुलर मुद्दाको गर्नुभएको छ त्यो मुद्दाको मात्रै होइन, तमाम फौजदारी मुद्दाहरू छ। त्यो त हामीले एउटा उदाहरणको रूपमा गरिरहनु, त्यो मात्रै होइन। त्यो मुद्दा खैर अब जिल्ला अदालतबाट के भयो, त्यो अब पुनरावेदन तहमा होला, उच्च अदालतमा होला, विचाराधीनै छ। त्यो विषयमा चाहिँ अदालतले व्याख्या गर्ला। तलपट्टि गल्ती भएर चाहिँ बढी एक्टिभेट न्यायाधीश भएको देख्यो भने त्यो कुरालाई थुनछेक गर्ला, करेक्ट गर्ला। यदि कानुनमा कमी रहेछ भने त्यो कुरा स्ट्रक्चर पनि जारी गर्ला। अघि तपाईँले भन्नुभयो नि अनुसूचीभित्र छैन भनेर। अनुसन्धान समिति त गठन हुन्छ। अनुसन्धान समितिले अनुसन्धान गरिसकेपछि लागेको कुरा सम्बन्धित सरकारी वकिलको कार्यालयलाई सुझाउँछ। सरकारी वकिलको कार्यालयले कुन बेसमा त्यो मुद्दा अदालतमा दिने भन्ने कुराको समस्या छ। त्यसकारणले त्यो मानेमा कहिलेकाहीँ अवस्था हेरेर, स्थिति हेरेर न्यायाधीशहरू एक्टिभेट हुने गर्छन्। त्यो हुने नहुने, ठिक छ बेठिक छ भन्ने कुरा मुद्दा विचाराधीन भयो हुनाले पहिला उच्चले हेर्ला, सर्वोच्चसम्म पनि जाला, त्यो हेर्दै गरौँला। मैले देखेको कुरा र मेरो अनुभूति के छ भने अहिले जति धेरै लामो कुरा म गर्दिनँ, साङ्केतिक र लाक्षणिक रूपमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने कुनै मुद्दाको अनुसन्धान गर्न नसक्ने एबिलिटी विहीनै मान्छे छ भन्ने मलाई लाग्दैन। प्रोसिक्युट गर्न नसक्ने कुनै सरकारी वकिल छ त्यो हुँदै होइन, छँदै छैन।
कानुनै बुझ्दैन त्यत्रो वर्षसम्म वकालत गरेको, त्यत्रो जाँच पास गरेर गएको वकिलले, त्यसभित्र इन्हेरेन्ट स्पिरिट बुझ्दैन, इन्भेस्टिगेटरले बुझ्दैन त्यति कुराहरू। हदम्याद कहाँ छ, जुरिडिक्सन कसको हो, लोकस स्ट्यान्डार्ड कसको, त्यो सामान्य लको स्टुडेन्टले जान्ने कुराहरू तिनीहरू छ भने सिर्फ बदनियत छ। अघि तपाईँले सुरुमा भने जस्तै कसको छ, कहाँ छ, त्यो हेर्नुपर्छ। विधि र विधान अनुसार चलेनौ भनेपछि पछि यस्ता समस्याहरू आउँछन् र अन्तिममा नाश हुन्छ मानिसहरूको। सोसाइटी मात्रै होइन, देशैको नाश भएको छ। संसारमा इतिहास छन् यस्ता जहाँ कानुनको सम्पूर्ण रूपले परिपालना हुँदैन, कानुनमाथि छल गर्न खोजिन्छ र कानुनमाथि व्यक्तिको राज हुन खोज्छ। त्यो छ कि छैन हामी विचार गरौँ, त्यो छ कि छैन हामी विचार गरौँ। महाधिवक्ताको कार्यालयमा मलाई त छ भनिराखेकै छु नि। त्यस कारणले मलाई सानो अनुभव के छ भने तपाईँलाई एउटा कुरा, अर्को कुरा म इक्जाम्पल दिउँ। उहाँ सायद मलाई लाग्छ त्यति बेला नेपाल प्रहरीभित्रै हुनुहुन्थ्यो, म महान्यायाधिवक्ता थिएँ। तपाईँलाई सबभन्दा राम्रो इक्जाम्पल हाम्रो देशमा घटे, थुप्रै विदेशमा थुप्रै यस्ता केसेसहरू छन्। एउटा कुरा उहाँले भनिहाल्नु भनेर टेक्स लङ टाइम। हाम्रो देशमा ओखलढुङ्गामा एउटा केस घट्यो, ज्यान मुद्दा। माझी थरको कुनै व्यक्ति, माझीद्वारा, गोपाल माझी समथिङ लाग्छ, नाम पनि म उल्लेख नगरौँ, केस जिता जाग्दा अहिले पनि अभिलेखमा सुरक्षित छ। नेपाल प्रहरीले अनुसन्धान गर्यो, ज्यान कर्तव्य ज्यान। त्यो राय सरकारी वकिल कहाँ पेश गर्यो। सरकारी वकिलले फेरि आफ्नो प्रोजिक्युसन मतलब अभियोजन चाहिँ अदालतमा गर्यो। अदालतमा गइसकेपछि प्रतिवादीहरूलाई पूर्वपक्षको निम्ति थुनाममा राख्ने आदेश हो। तत्काल प्रचलनमा रहेको मुलुक ऐनको 118 नम्बरको प्यारामिटरभित्र बसेर हेर्दाखेरि तपाईँको त्यो मान्छेले कसुर गरेको देखियो। 17 नम्बर भन्ने हुन्थ्यो, अहिले 73 नम्बर छ संहिताभित्र। त्यो विदितको आदेश, जिल्ला अदालतले गरेको आदेश ठिक छैन भन्ने लाग्यो भने तत्कालीन पुनरावेदन अदालतमा गइन्थ्यो, त्यहाँ त्यसको इन्साफ जाँच हुने गर्थ्यो। जाँच हुँदाखेरि त्यो सदर भयो। त्यो मान्छे, जो मान्छे मृतक हो, त्यो मान्छे 1.5 वर्षपछि फर्केर आयो जिता जाग्दा, सशरीर उपस्थित। अब हेर्नुहोस् तपाईँले स्थिति। इन्भेस्टिगेटरले के इन्भेस्टिगेसन गरे होला। अब त्यसको कम्पनसेसन चाहिँ के हुनु पर्यो? जोशीजी, म तपाईँलाई कम्प्लिट लाचार निरीह जस्तो भयो सबै। अब अभियोजनकर्ताले के अभियोजन गरे होला। ल ठिक छ, इन्भेस्टिगेटरले त इन्भेस्टिगेसन गर्यो, मान्छे मरेको ठहर्यायो, प्रतिवादीलाई साबित गराएर दियो। अभियोजनकर्ताले सर्वस्वसहित जन्म कैद हुनुपर्छ भनेर भन्यो, तत्काल प्रचलनमा रहेको कानुन बमोजिम। श्रीमान कहाँ गयो, न्यायाधीशजी कहाँ? न्यायाधीशले हेर्नुभयो होला चारैतिर। उहाँले कसुरदार देख्नुभयो, थुनिदिनुभयो त्यसलाई। वाट एबाउट हिज दोज ब्युटिफुल एन्ड एनर्जेटिक डेज विच ही स्पेन्ड इन द बार। त्यस्तो खालको अवस्था हामीले भयो। तत्काल सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यति बेला, रामकुमार शाह। मलाई थाहा भइसकेपछि तुरन्त मैले त्यो कुरा रिपोर्ट गरेँ। प्रजातान्त्रिक मुलुकमा विधिले जहाँ शासन गर्छ त्योभित्र मान्छेको 1 मिनट पनि तपाईँको बर्बाद हुनु हुँदैन, पर्सनल लिबर्टी। त्यही त अघि मैले भने नि, पहिले थुन्ने त्यसपछि सुन्ने जुन प्रक्रिया छ, यो हामीले करेक्सन नगरेसम्म त यो तपाईँले भने जस्तै कुराहरू फेरि आगामी दिनमा पनि दोहोरिरहने। आगामी दिनमा किन दोहोरी? सिस्टममा कहाँ दोष छ? दोष छ भने दोष थिएन। अनुसन्धानमा जानेर वा नजानेर होस् या बदनियत राखेर वा अन्यान्य रुचिको कारणले यसमा चाहिँ पुरै इन्कम्पिटेन्सी देखियो। अभियोजनकर्ताको पनि इन्कम्पिटेन्सी देखियो, इन्भेस्टिगेटरको पनि देखियो, र त्यो तत्काल त्यो थुनावमा पठाउने श्रीमानको पनि इन्कम्पिटेन्सी देखियो। यो कार्यक्षमताको सर्वथा अभाव देखियो सबैमा। त्यही मान्नु पर्यो नि। अब त्यो कार्यक्षमताको त्यत्रो ठुलो अभाव देखियो जहाँ जिता जाग्दा एउटा व्यक्ति 1 वर्ष 1.5 वर्षपछि फर्केर आउँछ र त्यो व्यक्तिलाई मारेको भन्ने कसुरमा थुप्रै मान्छेहरू जेलमा छन्, कसैले त्यसको जिम्मेदारी लिएन। के कारबाही भन्नुहोस्? न देशको प्रधान न्यायाधीशले, न देशको महान्यायाधिवक्ताले, न देशको आइजिपीले। र तिनीहरूलाई मोनिटरिङ गर्ने निकाय पनि छ नि। राइट हो नि। तिनलाई ठेगान लाउने, तिनीमाथि कारबाही गर्ने निकाय छ कि छैन? खोइ कसैले के गरे। त्यसकारण यो छुट पाउने देश हो। तपाईँलाई सुरुमा यसरी भन्नु, यो जे गर्दा पनि छुट पाउने भएको हुनाले अराजकता यसरी फैलिएको। मेरो त यति सारांश यति मात्र छ, लामो कुरो मलाई थाहा छैन। क्यारेक्टर, त्यसभित्रको इन्टिग्रिटी, त्यसभित्रको कार्यक्षमता। तपाईँले सिस्टममा, कमन ल सिस्टममा संसारको सबैभन्दा राम्रो सिस्टम
सिभिल ल सिस्टम पनि राम्रो हो, सिस्टमको कुरा नजाउँ, लिगल फिलोसफी थुप्रै कुराहरू छन्। अब हामीले ल्याएको संविधानभित्र राम्रो संविधान हो भनेपछि कन्स्टिट्युसन गएर एउटा पावरमा सेन्ट्रिक भइदिन्छ र हामी सम्पूर्ण अप्ठ्याराहरू बेहोरिरहेका छौँ। कानुनी रूपमा पनि हामी चाहिँ कानुनै बन्दी भइरहेको छ नि, त्यसो भए भन्न सकियो यसरी। अब यो झुट किन बोल्नु पर्ने हो र? झुट बोलेर आफैले किन ठग्नुपर्ने स्थिति हो र? जनजनमा पिपुलको घटघटमा गएर सोध्नुहोस्, तपाईँले मनमा गएर सोध्नुहोस्, यहाँ विधिले शासन गर्छ कि विधिमाथि व्यक्तिले शासन गर्छ? त्यो व्यक्तिको तपाईँले चिन्नु भएको छ, मैले पनि चिन्छु। जो सत्तामा छ त्यसरी गर्ने हो। म हिजो थिएँ होला, मैले गरेँ होला, अर्काले गर्छ होला। त्यो स्वीकार मान्यजी सामने म स्वीकार्नुहुन्छ? सम्पूर्ण रूपले स्वीकार गर्छु, सम्पूर्ण रूपले स्वीकार गर्छु। नत्र एउटा कुरा तपाईँलाई भनौँ, ट्याक्सका, भ्याटका, एक्साइजका, कस्टमका खरबौँ अरबौँ रुपियाँ बिगो भएका मुद्दा